आज हामी एउटा विशेष दिनको बारेमा कुरा गर्दैछौँ। माघ महिनाको शुक्ल पक्षमा पर्ने तिलकुन्द चतुर्थी। यो दिन त विवेक र ज्ञानका देवता भगवान गणेशलाई समर्पित छ, होइन? हो, एकदम। शास्त्र अनुसार चाहिँ आजकै तिथिमा भगवान गणेशको जन्म भएको मानिन्छ। ए, हो र? त्यसैले यसलाई गणेश जयन्ती पनि भनिन्छ। कतै कतै विनायक चौथी वा वरद चौथी पनि भन्छन्। तर यो नाम तिलकुन्द चतुर्थी, यसमा त केही विशेष अर्थ होला नि? हो नि, यसको नाममा नै यसको महत्त्व लुकेको छ। हो, त्यहीबाट सुरु गरौँ न। तिल र कुन्द मतलब चमेलीको फूल, होइन? हो, चमेरीको फूल। यी दुई कुराको चाहिँ के छ त महत्त्व? किन यिनै वस्तुहरू जोडिए त यो पर्वसँग? यो एकदमै राम्रो प्रश्न हो। हाम्रो संस्कृतिले कसरी मौसम र प्रकृतिलाई धर्मसँग जोड्छ भन्ने यो एउटा सुन्दर उदाहरण हो। अब हेर्नुस् न, माघ महिनामा जाडो हुन्छ। आयुर्वेदमा तिललाई शरीरलाई गर्मी दिने मतलब ऊर्जा प्रदान गर्ने तत्त्व मानिन्छ। स्वास्थ्यको हिसाबले पनि महत्त्वपूर्ण भयो। एकदम। अनि कुन्द अर्थात् चमेलीको फूल, त्यो त आफ्नो सुगन्ध र पवित्रताको लागि चिनिन्छ। यसको सुगन्धले मानसिक शान्ति दिन्छ भन्ने विश्वास छ। कति अर्थपूर्ण कुरा। यो त परम्परा मात्रै भएन, एउटा जीवनशैली नै भयो। हो, त्यसैले आज गणेशलाई तिलका परिकार र चमेलीको फूल चढाएर शारीरिक र मानसिक दुवै शुद्धताको कामना गरिन्छ। अब पूजा विधिबारे अलिकति कुरा गरौँ। यस दिन व्रत बसेर साँझमा पूजा गर्ने चलन छ, होइन र? हो, सामान्यतया दिनभरि व्रत बसेर साँझमा चन्द्रमाको दर्शन गरेपछि पूजा गरिन्छ। यसको कुनै विशेष प्रक्रिया छ? पूजाको लागि घरको उत्तर पूर्व दिशा, जसलाई ईशान कोण पनि भनिन्छ। ईशान कोण, त्यो त वास्तुशास्त्र अनुसार देवताहरूको स्थान हो नि, होइन? हो, एकदम। त्यहाँबाट सकारात्मक ऊर्जाको सञ्चार छिटो हुन्छ भन्ने मानिन्छ। अनि नरिवलको तेलमा दियो बाल्नुलाई शुद्ध मानिन्छ। अनि मन्त्र जपको पनि विधि होला? छ। गणेशजीको आरती गर्दै ओम गम गणेश्वराय विघ्ननायकाय नमः मन्त्रको 108 पटक जप गर्दा मन स्थिर हुन्छ। अनि प्रसादको रूपमा त तिलको लड्डु, जसलाई तिलकुट पनि भनिन्छ। हो, त्यो त गणेशजीलाई सबैभन्दा मनपर्ने वस्तु नै भयो। यो प्रसादको पनि केही प्रतीकात्मक अर्थ छ कि? छ नि। तिलले स्नेह र एकताको प्रतिनिधित्व गर्छ। कसरी? हजारौं साना दाना मिलेर एउटा लड्डु बन्छ नि, यसले समाजमा मिलेर बस्नुपर्छ भन्ने सन्देश दिन्छ। वाह, कति गहिरो कुरा। यो दिनको पूजाले सबै बाधा अडचनहरू हटाउँछ भन्ने गहिरो विश्वास छ। यही सन्दर्भमा गणेशजीलाई शङ्खथरण पनि भनिन्छ, होइन? हो, शङ्खथरण यो एकदमै शक्तिशाली शब्द हो। यसको अर्थ के हो? यो सङ्कट र हरण मिलेर बनेको हो। मतलब सङ्कटलाई हरण गर्ने वा सबै कठिनाइहरूलाई हटाइदिने। विघ्नहर्ता। हो, उहाँको विघ्नहर्ता स्वरूपलाई यसले प्रष्ट पार्छ। त्यसैले त उहाँ प्रथम पूज्य देवता हुनुभएको। त्यसो भए यो व्रत र पूजाको फल आध्यात्मिक मात्र नभएर हाम्रो दैनिक जीवनसँग पनि जोडिएको छ। निश्चय पनि। तिलकुन्द चतुर्थीको व्रत र पूजाले सुख समृद्धि मात्र होइन, आन्तरिक शान्ति पनि दिन्छ भन्ने मान्यता छ। जब जीवनका बाधाहरू हट्छन्, तब त अरू कुराहरू आफै राम्रो हुँदै जान्छन्। एकदम। व्यापार व्यवसायमा उन्नति हुने, घरमा सुख शान्तिको वातावरण बन्ने, यो एक किसिमले आफ्नो जीवनलाई पुनः व्यवस्थित गर्ने अवसर हो। आजको हाम्रो यो चर्चाबाट के प्रष्ट भयो भने तिलकुन्द चतुर्थी केवल एक धार्मिक अनुष्ठान मात्र होइन। यो त प्रकृति, स्वास्थ्य र आध्यात्मिकताको एक सुन्दर सङ्गम हो। यसले हामीलाई ससाना कुरामा लुकेका गहिरा अर्थहरू खोज्न प्रेरित गर्छ। अब एउटा प्रश्नबारे सोचौँ। हाम्रो आधुनिक र व्यस्त जीवनमा यस्ता परम्पराहरू जसले प्रकृति, स्वास्थ्य र आध्यात्मिकतालाई जोड्छन्, कसरी सान्दर्भिक रहन सक्छन्? आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईको दिन शुभ रहोस्। If you enjoy watching my video, please don't forget to like, comment and subscribe.